अब सहकारी क्षेत्रको लागि परिच्छेद 6 मा पुँजीको सम्बन्धी व्यवस्था राष्ट्रिय सहकारी नियमन प्राधिकरणको मापदण्ड अनुसार परिच्छेद 6 मा चाहिँ पुँजीको सम्बन्धी व्यवस्था कायम गरिएको छ। त्यसलाई क्यापिटल एडिक्वेसी रेसियो CAR पनि भन्दछ। र यो चाहिँ सहकारी क्षेत्रको लागि बिल्कुलै फरक विषय र यो चाहिँ अहिलेसम्म सहकारी क्षेत्रले अवलम्बन नगरेको र यसको प्र्याक्टिस पनि कम भएको हिसाबले यो अति नै महत्त्वपूर्ण छ। र यसको चाहिँ परिचय, यसको प्राधिकरणले गरेको व्यवस्था र यसले यो किन यो आवश्यक छ कि छैन, के र चाहिँ यसको आवश्यकता भन्ने विषयमा सानो भिडियो तयार बनाउन जमर्को गरेको छु। अब यसको परिभाषामा जाँदाखेरि चाहिँ सहकारी संस्थाको कुल जोखिमको तुलनामा, कुल जोखिम सम्पत्तिको तुलनामा कुल पुँजीको अवस्थाको मापन गर्छ। यसले कुल जोखिम सम्पत्तिको आधारमा कुल पुँजीको अवस्था कस्तो छ भनेर यसले हेर्नलाई मद्दत गर्छ। सहकारी संस्थाले सामना गर्नका लागि कति पुँजी सुरक्षित राखेको छ, सहकारी संस्थाहरूले विभिन्न परिस्थितिको सामना गर्नु पर्यो भने त्यसमा कति चाहिँ पुँजी सुरक्षित रूपमा राखेको छ भनेर अनुपात हेर्नलाई यसले काम गर्यो। र सहकारी संस्थालाई सम्भावित घाटा बेहोर्न सक्ने अवस्थामा रहे नरहेको मूल्याङ्कन गर्नको लागि पुँजीकोषको यसले काम गर्छ। र जोखिम वहन गर्न सक्ने क्षमता, कुनै पनि सहकारी संस्थाले जोखिम वहन गर्न सक्ने क्षमता कस्तो छ भनेर हेर्नको लागि पनि पुँजीकोषको आवश्यकता पर्छ। पुँजीकोषलाई चाहिँ कोर क्यापिटल र सप्लिमेन्टरी क्यापिटलको रूपमा लिन्छ। प्राथमिक पुँजी र पूरक पुँजीको रूपमा हेर्ने गरिन्छ। यसको परिभाषालाई यसरी बुझ्नु होला। अब कोर क्यापिटल वा यसलाई टायर 1 क्यापिटल पनि भन्छ। यो चाहिँ मिनिमम स्ट्यान्डर्ड यसको 4% हुन्छ। 4% मिनिमम स्ट्यान्डर्ड हुन्छ। अनि दोज क्यापिटल which has no fixed maturity period, लाइफ नभएको क्यापिटलहरू चाहिँ यसमा राख्ने समावेश गरिन्छ। प्राथमिक पुँजीमा सेयर पुँजी, जगेडा कोष, घाटापूर्ति कोष, सञ्चित नाफा नोक्सान शीर्षकहरू रहेका हुन्छन्। अनि त्यहाँबाट प्राथमिक पुँजीमा सेयर पुँजी, जगेडा कोष प्लस घाटापूर्ति कोष प्लस सञ्चित नाफा नोक्सान गरेर यसरी क्यापिटल निकालिन्छ। यो भनेको सेयर पुँजी तपाईँको वासालतमा रहेको सेयर पुँजीको रकम, जगेडा कोषमा रहेको चाहिँ तपाईँको पैसो कति छ जगेडा कोषमा, घाटापूर्ति कोषमा कति खडा गरेर राख्नु भएको छ, र सञ्चित नोक्सान छ, नाफा नोक्सान छ भनेदेखि त्यस्तो खालकोलाई जोडेर यसलाई भारी सम्पत्तिको आधारमा गणना गरेर, जोखिम भारी सम्पत्तिको आधारमा गणना गरेर राखिन्छ। प्राथमिक पुँजीकोष चाहिँ यति नै हो। प्राथमिक पुँजीकोष अनुपात निकाल्दा चाहिँ यसलाई अब यतिलाई तपाईँको जोखिम भारी सम्पत्तिको रकमले भाग गरेपछि यसको अनुपात आउँछ। प्राथमिक पुँजी गणना गर्दा प्राथमिक पुँजीकोषबाट देखाएका शीर्षकहरू घटाउनु पर्छ है। डिफल्ट ट्याक्स, इन्टेन्जिबल एसेट्स, सर्टफल प्रोभिजन्स एन्ड इन्भेस्टमेन्ट इन इक्विटीहरू, यस्ता कुराहरू घटाउनु पर्छ। प्राथमिक पुँजी अनुपात देहाय बमोजिम मापन गर्दछ। प्राथमिक पुँजी अनुपात मापन गर्दा चाहिँ प्राथमिक पुँजी भनेको अहिलेको माथिको सेयर पुँजी, जगेडा कोष, घाटापूर्ति कोष, सञ्चित नोक्सान, नाफा नोक्सानलाई कुल जोखिम भारी सम्पत्तिले गुणन गरेर इन्टु 100 गरेपछि यसको अनुपात आउँदछ। यसलाई यसरी निकाल्न सकिन्छ। अब सप्लिमेन्टरी क्यापिटल भनेको के हो भने, अब यो पनि मिनिमम स्ट्यान्डर्ड भनेको 4%। यो 4% कोर क्यापिटल 4% र सप्लिमेन्टरी क्यापिटल 4% गरेर 8% तोकिएको छ। दोज क्यापिटल which has fixed maturity year, यस्तो खालको क्यापिटल दिने जसलाई चाहिँ लाइफ भएको हुन्छ त्यसलाई बुझाउन सकिन्छ। जस्तै भाका नागेका वा सक्रिय ऋणका लागि गरेको ऋण नोक्सान व्यवस्थामा
भाका ननागेका वा भाका नागी 3 महिना व्यतीत भएको यस्तो खालको र सदस्यहरूको बचतको सुरक्षामा प्रवाह गरेको ऋण। यस्तो ऋणहरूको त एउटा म्याचुरिटी लाइफ हुन्छ नि त, यति वर्षको लागि भनेर लगानी गरेको हुन्छ, त्यसरी बुझ्न नि सकियो होला। के समावेश गर्न सकिन्छ त भाका ननागेका वा भाका नागी 3 महिना व्यतीत भएको, भाका ननागेका वा भाका नागी 3 महिना व्यतीत नभएको सदस्यहरूको बचतको सुरक्षामा प्रवाह गरेको कर्जा, अतिरिक्त ऋण नोक्सानी व्यवस्था भनेको तोकिएको भन्दा बढी कर्जा नोक्सानी गरेर त्यस्तो राखिएको छ भने त्यसको पैसा त्यो अतिरिक्त मात्र। सम्पत्ति पुनर्मूल्याङ्कन कोष भनेको चाहिँ अब यो खास भन्न खोजेको चाहिँ सम्पत्ति बढ्दाखेरि सम्पत्ति अघिल्लो वर्षको तुलनामा यो वर्ष बढ्यो भने त्यसलाई चाहिँ मूल्याङ्कन गरेर बढेको जति पैसालाई चाहिँ सम्पत्ति पुनर्मूल्याङ्कन कोष भनेर एउटा कोष खडा गरेर राखेको छ यदि भने त्यस्तो बेलालाई चाहिँ यो सम्पत्ति पुनर्मूल्याङ्कन कोष पनि यसमा एड गर्न सकिन्छ, नभए यो पर्दैन। स्वतन्त्र जगेडा निश्चित समयमा खर्च गर्नुपर्ने वा अन्य कोषमा खर्च गरेर बाँकी रहेको रकमहरू त्यसलाई पनि राख्न सकियो। अनि अब क्यापिटल एडिक्वेसी रेसियो, संस्थाले न्यूनतम प्राथमिक पुँजी भनेको कोर क्यापिटल अनुपातको अतिरिक्त पूरक पुँजी सप्लिमेन्टरी क्यापिटल मापन गरी कुल जोखिम भारी सम्पत्तिको न्यूनतम 8% भनेको कोर क्यापिटलको 4%, सप्लिमेन्टरी क्यापिटलको 4% गरेर 8% प्राथमिक पुँजी प्लस पूरक पुँजी अनुपात कायम गर्नुपर्ने छ भनेछ। कुल पुँजीको अनुपात निकाल्दाखेरि प्राथमिक पुँजी प्लस पूरक पुँजी डिभाइड बाई कुल जोखिम भारी सम्पत्तिले भाग गर्ने, त्यसपछिबाट यसको अनुपात निक्लिन्छ। कुल पुँजी कोष गणना गर्ने प्रयोजनको लागि प्राथमिक पुँजीको अधिकतम 7% मात्र पूरक पुँजी हुनुपर्नेछ भनेछ है। यो कुरा नि ख्याल गर्नु होला। कुल पुँजी गणना गर्ने प्रयोजनको लागि प्राथमिक पुँजीको अधिकतम 7% मात्र पूरक पुँजी भनेको यसलाई प्राथमिक पुँजीको 7% भनेको यसको 4% छ भने पूरक पुँजी पनि 4% मात्रै हुन्छ। यसको फेरि 5-6% चाहिँ राख्न पाउने छैन भने हो कि 5-6% पूरक पुँजी राखेर प्राथमिक पुँजीको चाहिँ थोरै राख्न हुँदैन। यसरी बराबर यसको 4% यसको पनि 4%, यो 4% भन्दा बेसी हुँदैन। अब जोखिम भारी सम्पत्ति कसरी निकालिन्छ भन्दाखेरि रिस्क वेटेज एसेट्स कसरी निक्लिन्छ त भन्दाखेरि यो नगद हामीसँग भल्टमा भएको नगदहरू यसलाई चाहिँ 0% वेटेजले गुणन गर्ने भनेको यसको यो जोखिम छैन भन्न खोजेको है। यो भनेको 0 भनेको चाहिँ हामीसँग भल्टमा भएको पैसा चाहिँ जोखिम छैन भनेर धेरै भल्टमा पैसा राखेर हुँदैन। त्यही भएर यस्तो खालको भल्टमा भएको पैसा जोखिम छैन, सरकारी ऋणपत्रमा गरेको लगानी जोखिम छैन, आफ्नो आवधिक बचतको धितोमा पूर्ण सुरक्षित हुने गरी प्रदान गरेको ऋण यो पनि जोखिम छैन भनेको हामीले मुद्दती राख्छौँ। मुद्दती पैसा राखेकोमा कसैले एफडी अगेन्स्ट लोन लिन खोज्यो भनेदेखि त्यस्तो लोनमा त्यस्तो कर्जामा लगाएको लगानीलाई पनि यो जोखिम छैन भनेर यसलाई 0% वेटेज दिएको छ भने अब यसमा नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थामा रहेको मौजात भनेको नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त बैंक भनेको कमर्सियल बैंक र वित्तीय संस्था भन्नाले बी अनि सी अनि डी वर्गका बैंकहरू रहेको यसमा रहेको मौजात र इजाजत प्राप्त सहकारी बैंकमा रहेको मौजात चाहिँ 20% चाहिँ रिस्क छ भनेर यसलाई क्याल्कुलेसन गरेर राख्नुपर्ने छ। त्यसमा 1 लाख रुपैयाँ राख्यो भने यसलाई यसको 20% गरेर कति हुन्छ त्यो पैसा चाहिँ जोखिम भारी सम्पत्तिको टोटलमा अहिले हामीले जोड्दाखेरि चाहिँ यसमा जोड्नुपर्छ। अनि अर्को यो नेपाल राष्ट्र बैंकको क ख ग वर्गमा राखेको पैसा जति राख्नु भएको छ टोटल इन्टु 20 गरेर जति आउँछ त्यो, अनि सहकारी बैंकमा राखेको पैसाको जति छ त्यसको इन्टु 20 गरेर जति आउँछ त्यो पैसा, त्यहाँबाट अन्य शीर्षकको पनि जोडेर के निकाल्न सकिन्छ त कुल जोखिम भारी सम्पत्ति निक्लिन्छ। यो सबै जोडेर चाहिँ कुल जोखिम भारी सम्पत्ति निक्लिन्छ।
अब यहाँ अर्को भने धितोमा आधारित ऋण, धितोमा आधारित ऋणलाई यो पुरै जोखिम हुन्छ भनेरै हामीले पुरै नै जति लगानी गरेर त्यसको 100% हामीले के गर्नु पर्यो, जोखिम भारित सम्पत्ति भनेर गणना गर्नु पर्यो। बिना धितो प्रवाह गरे भएको लोन, यसलाई पनि हामीले 5 लाख रुपियाँ बिना धितो लगानी भएको छ भने 5 लाख रुपियाँ चाहिँ जोखिम भारी सम्पत्ति भनेर जोड्नुपर्छ। स्थिर सम्पत्तिहरूमा जति रकम छ त्यो पैसा सबै जोड्नु पर्यो। अन्य सम्पत्तिमा त्यही गर्नु पर्यो। ऐनले तोके बमोजिमका अन्य लगानीहरू त्यसमा पनि 100% गर्नु पर्यो। तेस्रो पक्षले धितोमा प्रवाह भएको सापटी, ऋण तथा सापटी, यसलाई चाहिँ अघि 1 लाख लगानी गरेछ भनेदेखि 1 लाख रुपियाँ लगानी गरेछ भने 1 लाख भारी सम्पत्तिको आउँथ्यो, जोडिन्थ्यो भने अब यसमा चाहिँ 1,50,000 चाहिँ भारी सम्पत्तिमा जोडिन्छ भनेको 1 लाख रुपियाँ तपाईँको तेस्रो पक्षलाई लगानी भएको छ। तर यसको वेटेज कति छ त 150% भनेको 1 लाख × 150 गर्दा जति आउँछ त्यसको यो चाहिँ प्रतिशत हो है। प्रतिशतले गर्दा जति आउँछ त्यति चाहिँ यो चाहिँ तपाईँको जोखिम भारी सम्पत्तिमा जोडिन्छ। अब पुँजीकोष अनुपात, क्यापिटल एडिक्वेसी रेसियो धेरै र थोरै हुँदा तोकिएको मापदण्ड अनुसार नहुँदा हुने असर के हुन्छ त? सहकारी संस्थाले क्यापिटल एडिक्वेसी रेसियो कहिलेकाहीँ धेरै बनायो, कहिलेकाहीँ पुगेन भनेदेखि चाहिँ कस्तो खालको समस्या आउँछ त भन्ने कुरामा यहाँ हेर्नु होला। टु हाई क्यापिटल एडिक्वेसी रेसियो, कुनै बेला क्यापिटल एडिक्वेसी हाई भएको अवस्थामा चाहिँ सहकारी संस्थाको नाफामा कमी आउँछ। क्यापिटल एडिक्वेसी बेसी भयो भने काम त रहेनछ, नाफामा बेसी हुन्छ, के अरे कमी आउँछ। सहकारी संस्थाको ऋण लगानीमा कमी आउँछ, समग्रमा फन्डको लागत बढ्छ है। यति 3टा कुरा हुन्छ। हाई क्यापिटल एडिक्वेसी रेसियो भयो भने, धेरै क्यापिटल एडिक्वेसी रेसियो 8% तोकेको छ, क्यापिटल एडिक्वेसी रेसियो 8% तोकेको छ, 10%, 12% माथि हामीले गर्ने क्यालकुलेसन अनुसार कोर क्यापिटल र सप्लिमेन्टरी क्यापिटलको अनुसार निकालेको अनुसार चाहिँ हाम्रो 12%, 13% के गरी पुग्यो भनेदेखि चाहिँ सहकारी संस्थाको नाफामा कमी आउँदो रहेछ, सहकारी संस्थाको ऋण लगानीमा कमी आउँदो रहेछ, समग्रमा फन्डको लागत बढ्दो रहेछ। अब फेरि टोटल लो क्यापिटल एडिक्वेसी रेसियो एकदमै थोरै भयो, अब एकदम भनेको हाम्रो स्ट्यान्डर्ड तोकेको भन्दा तल भयो भने के हुन्छ त भन्दाखेरि सेयर सदस्यलाई सहकारी संस्थामा लगानी गर्न जोखिम बढाउँछ ल हेर्दै। अब सेयर सदस्यले नि के हेर्नु पर्यो त भन्दा क्यापिटल एडिक्वेसी रेसियो सहकारी संस्थाले पुर्याएको छ कि छैन भनेर सेयर सदस्यहरूले चनाखो भएर अब कुन संस्था राम्रो कुन संस्था नराम्रो भनेर त्यहाँको व्यक्ति, कुनै सहकारी संस्थाको भवन, त्यो संस्थाको अध्यक्ष चाहिँ पहिलाको फलानु मान्छे हो, यस्तो टिचर हो, त्यो हो भनेर होइन कि अब चाहिँ सहकारी संस्थाको चाहिँ कसरी सहकारी संस्था कस्तो राम्रो छ कि छैन भनेर हेर्दाखेरि चाहिँ टोटल क्यापिटल रेसियो हेर्नु पर्यो। टोटल क्यापिटल रेसियो धेरै भयो भने त त्यस्तो फरक पनि रहन्छ, नाफामा हल्का कमी आउने रहेछ, ऋण लगानीमा कमी आउने रहेछ, फन्डमा हल्का लागत बढ्ने रहेछ भनेको यो समग्रमा अहिले त्यति डराउने होइन। तर कम भयो भनेदेखि चाहिँ के हुँदछ त सहकारी संस्थाहरूमा लगानी गर्न जोखिम बढ्छ। सेयर सदस्यहरूले अब जोखिम भएको संस्थामा कसरी लगानी गर्ने त, क्यापिटल एडिक्वेसी रेसियो नि पुर्याउन सकेको छैन, कसरी लगानी बढाउन सक्छ त भन्ने कुरामा एउटा जान्छ। सहकारी संस्थालाई नियमनकारी निकायले दण्ड सजाय तोक्न सक्छ, सहकारी संस्था खारेजीसम्मको प्रक्रिया हुन सक्छ यसमा। यो पनि नियामक निकायले तोके बमोजिम हुन्छ, के नसिहत दिने, स्पष्टीकरण सोध्ने, अनि त्यस विषयबाट क्यापिटल एडिक्वेसी रेसियो पुर्याउन के कस्तो काम भइरहेको छ भनेर तपाईँको स्पष्टीकरण सोध्ने, प्रोग्रेस रिपोर्टहरू माग्ने र अरू पछि पनि के गरी सकेन भने संस्था खारेजीसम्मको पक्षमा लान सक्छ भनेर सहकारी संस्था नियमनकारी निकायले दण्ड सजायसम्म तोक्न सक्छ। संस्थाप्रतिको छविमा कमी आई आफ्ना सेयर सदस्यको बिचमा विश्वास बुझ्न सक्छ, विश्वासमा कमी आउन सक्छ। संस्थाप्रतिको छविमा कमी आयो भने त सकियो नि। त्यही भएर क्यापिटल एडिक्वेसी रेसियो पुगेको संस्था छ कि छैन, पुर्याउन प्रोग्रेस गरेको संस्था छ कि छैन, क्यापिटल एडिक्वेसी प्रति कतिको बुझेको संस्था छ त्यो कुरा पनि बुझ्न जरुरी देखिन्छ। संस्थामा न्यूनतम पुँजीकोष कायम नभएसम्म लाभांश धारणा तथा वितरण गर्न पाउने छैन।
संस्थामा न्यूनतम पुँजी कोष कायम नभएसम्म संस्थामा लाभांश वितरण गर्न पाउने छैन। नपुग पुँजी कोष देखाए बमोजिम पुरा गर्न सक्छ। अब के गरी संस्थाले क्यापिटल एडिक्वेसी रेसियो पुर्याउन सकेन भने के गर्नु पर्यो त भन्दा सदस्यहरूबाट थप सेयर उठाउनु पर्यो। सदस्यहरूले जस्तै यसलाई अब एउटैबाट धेरै उठाउने होइन कि अब जसको छैन उनीहरूसँग कन्भिन्स गरेर उनीहरूलाई सानो रकम भनेको एउटै रेसियोमा सदस्यहरूबाट सेयरहरू उठाउनुपर्छ। खुन नाफाबाट जगेडा कोषमा रकम सारेर यो क्यापिटल एडिक्वेसी पुर्याउन सकिन्छ। अब हेरौँ है त, अब नियामक निकायले के भनेर छ त दिएकोमा। संस्थाले कुल जोखिम भारी सम्पत्तिको न्यूनतम 4% प्राथमिक पुँजी कोष गणना गर्नुपर्ने। त्यस पछाडिबाट प्राथमिक पुँजी कोष, सेयर पुँजी, जगेडा कोष, घाटापूर्ति कोष र सञ्चित नाफा नोक्सानलाई जोड्नुपर्छ भनेर छ। प्राथमिक पुँजी, सेयर पुँजी, जगेडा कोष, घाटापूर्ति कोष र सञ्चित नाफा नोक्सान गरेर निक्लिन्छ। यसको अनुपात कसरी निक्लिन्छ? प्राथमिक पुँजी डिभाइड बाई कुल जोखिम भारी सम्पत्ति इन्टु 100 गरेर निक्लिँदो रहेछ। अब यो चाहिँ यो प्राथमिक पुँजी कोष सबै सहकारीको लागि, प्राथमिक पुँजी कोष सबै सहकारीको लागि, यो प्राथमिक पुँजी कोष टोटली सहकारीको लागि हो होइन। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सबै सहकारीको लागि प्राथमिक पुँजी कोष हो। तर सप्लिमेन्टरी क्यापिटल चाहिँ ठुलो कारोबार गर्ने संस्थाहरूको हकमा मात्रै भने जस्तो लाग्यो। ठुलो कारोबार गर्ने संस्थाले न्यूनतम प्राथमिक पुँजी अनुपातको अतिरिक्त देखाएको पूरक पुँजी भनेको यो हो। पूरक पुँजी मापन गर्दा देखाएको रकम समावेश गर्नुपर्ने छ भने यो चाहिँ प्राथमिक पुँजी सबै संस्थाले पर्यो। बचत तथा ऋणको कारोबार गर्ने भनेको बचत तथा ऋणको कारोबार चाहिँ 50% भन्दा माथि छ भने प्राथमिक पुँजी कोषमा जानु पर्यो। यो मात्रै पुरा गरे भयो। तर ठुलो कारोबार भनेको बचत र ऋणको बक्यौता चाहिँ 25 करोड भन्दा माथि रहेको संस्थाहरूले चाहिँ कोर क्यापिटलको सट्टा सप्लिमेन्टरी क्यापिटल पनि व्यवस्थापन गर्नु पर्यो र दुईटा जोडेर 8% चाहिँ पुरा गर्नु पर्यो। अब पूरक पुँजी कसरी निक्लिँदो रहेछ? सक्रिय ऋणको ऋण नोक्सानी व्यवस्था कति गरेको छ, ऋण नोक्सानी व्यवस्था गरेर राखेको पैसा कति छ त्यसलाई जोड्ने। सक्रिय बाहेकका अन्य ऋणको हकमा तोकिएको भन्दा बढी नोक्सानी व्यवस्था गरेको भए सक्रिय बाहेकको अन्य भनेको निष्क्रिय कर्जाहरूमा भनेको नन पर्फर्मिङ लोनमा चाहिँ कति उसले नियामक निकायले तोकेको भन्दा बेसी चाहिँ वेटेज हाम्रो कर्जा नोक्सानी व्यवस्था छोडेर राखेको रहेछ भने त्यस्तो रकम उता शीर्षकमा रहेको कुल रकमको यो चाहिँ फेरि त्यस्तो खालको अतिरिक्त पैसा चाहिँ के हुनु पर्यो त? उक्त शीर्षकमा रहेको कुल रकम संस्थाको कुल जोखिम भारी सम्पत्तिको 1.5% भन्दा बढी हुने गरी पूरक पुँजीमा समावेश गर्न पाउने छैन। जस्तै यो कर्जा नोक्सानी व्यवस्था गरेर राखेछ तर त्यो चाहिँ कुल जोखिम भारी पर्सेन्टको 1.5% भन्दा बढी हुन चाहिँ पाउने छैन। सम्पत्ति पुनर्मूल्यांकन कोषमा रहेको रकम अर्को छ। सम्पत्ति पुनर्मूल्यांकन कोष, पुनर्मूल्यांकन कोष भनेको तपाईँको सम्पत्ति अघिल्लो वर्षको तुलनामा यो वर्ष के बढेको छ भने त्यसलाई भ्यालुएसन गरेर पुनर्मूल्यांकन कोष बनाएर रकम छुट्याएर राखेको छ भने यो केसमा हो। यो पनि के भनेको छ? यस कोषमा रहेको रकम वा पूरक पुँजीको चाहिँ 2% मध्ये जुन कम हुन्छ सो रकम मात्रै राख्नु पायो, जति पनि राख्न पाइएन है। पूरक पुँजीको 2% वा यो कोषमा रहेको रकम वा पूरक पुँजीको 2% भन्दा जुन कम हुन्छ सो रकम मात्रै राख्न पाइयो। प्रयोजन किटान नगरिएका अन्य कोषहरूको व्यवस्था भनेछ। यसको चाहिँ जहाँसम्म त्यो अरू खर्च नभएको कोषहरू जस्तो लाग्छ मलाई। कुल पुँजी कोष अनुपात देखाए बमोजिम निक्लिन्छ। कुल जोखिम भारी सम्पत्ति प्राथमिक पुँजी प्लस पूरक पुँजी प्लस डिभाइड बाई कुल जोखिम भारी सम्पत्ति इन्टु 100 गरेर निकाल्न सकिन्छ। यहाँ एउटा कुरा छ, न्यूनतम पुँजी कोष अनुपात। संस्थाले यो मापदण्ड लागू भएको 3 महिनाभित्र पुँजी कोष विवरण नियमनकारी निकायमा पेश गर्नुपर्नेछ। संस्थाले प्राथमिक पुँजी अनुपात र पूरक पुँजी अनुपात नपुगेकोमा 83 असारसम्म यस्तो अनुपात कायम गरिसक्नुपर्नेछ। पुँजी कोष अनुगमन लेखा सुपरिवेशन समितिले प्रमाणित गरेर पछिल्लो त्रैमासिकको वासलत र नाफा नोक्सानको हिसाब विवरणमा आधारित गर्नुपर्नेछ। संस्थाले प्रत्येक त्रैमासिक समाप्त भएको 1 महिनाभित्र 6.1 र 6.2 अनुसारको पुँजी कोष सम्बन्धी
सम्बन्धी विवरण तयार गरी नियामक निकायमा पठाउनु पर्नेछ। संस्थामा न्यूनतम पुँजी कायम नभएसम्म लाभांश वितरण गर्न पाइने छैन। नपुग पुँजीलाई सेयर सदस्यबाट उठाउने र नाफा बढाउने, खुद नाफा बढाएर जगेडा कोषमा राखेर त्यो गर्ने भनेको छ। संस्थाले ऐन भएको व्यवस्थापनमा जगेडा कोष खडा गर्नुपर्नेछ र उक्त कोषमा देहाय बमोजिमको रकम रहनेछ। आर्थिक वर्षको खुद बचतबाट कम्तीमा 25%, अब यो पुगेन भने त कम्तीमा 25 होइन, अब 35, 40, 50% नै राख्नुपर्ने भयो। कुनै संस्था वा सङ्घ निकायले प्रदान गरेको पुँजीगत अनुदान यसरी पनि जगेडा कोषमा यिनीहरू पनि राख्न सकिन्छ। स्थिर सम्पत्तिको बिक्रीबाट आएको जगेडा कोष, अन्य स्रोतबाट प्राप्त रकम भनेको छ। अन्य स्रोतबाट भनेको जस्तै तपाईँको प्रवेश शुल्कहरू यसमा राख्न सक्यो, ती संस्थाहरूले राख्न सक्छ। एउटा कुरा थप, यहाँ एउटा कुरा छ, जोखिम भारी सम्पत्ति गणना गर्दा अब यसमा यहाँ छ पुँजीको सम्बन्धी व्यवस्था यहाँ छ, यो तालिका बमोजिम गर्नु पर्यो। र अर्को जोखिम भारी सम्पत्तिको विवरण अनुसार यो तालिका अनुसार गर्नु पर्यो। जोखिम भारी सम्पत्ति गणना गर्दा संस्थाको वासरतको सम्पूर्ण तर्फको रकमबाट सो सम्पत्तिको नोक्सानी बापत गरिएको विशेष व्यवस्थाको रकमलाई घटाई आउने रकमलाई दिएको भारले गुणन गरी योगफल निकाल्नु पर्नेछ भनेको छ। यहाँ चाहिँ एउटा कुरा कज राखिदिएको छ है, त्यसलाई विशेष ध्यान दिनु होला। जोखिम भारी सम्पत्तिको गणना गर्दा भनेको यो सिटको गणना गर्दाखेरि वासरतको सम्पत्तितर्फको रकमबाट सो सम्पत्तिको नोक्सानी बापत गरिएको व्यवस्था भनेको यसमा अरूमा त हुँदैन। अरूमा नभए पनि यो ऋण लगानीको केसमा हुन्छ। जस्तै बिना धितो प्रवाह गरेको ऋण 100% मान्ने भनेको छ। अर्को धितोमा आधारित ऋण 100% भनेको 1 लाख रुपियाँ धितोमा लगानी गरेको छ भने 1 लाख रुपियाँ जोखिम भारी सम्पत्ति जो राख्नुपर्छ भनेको यो 100% भनेको। यसमा चाहिँ अरूमा नपरे पनि यो दुईटामा चाहिँ के गरी संस्थाले सम्पत्तिको नोक्सानी व्यवस्था गरेर वासरतको सम्पत्तितर्फको रकमको सम्पत्तिको नोक्सानी व्यवस्था भनेको तपाईँले धितोमा लगानी गर्नुभएको थियो 5 लाख रुपियाँ, त्यो बापत तपाईँले नोक्सानी व्यवस्था 50,000 गरेर राख्नु भएको छ वा अब नियमअनुसार पुरै गरेर राख्नु भएको छ भने त्यस्तो व्यवस्था गरेर भनेको नोक्सानी व्यवस्था छुट्याएर राखेको पैसा छ भने अब 10 लाख रुपियाँ लगानी भएको त्यसमा 50,000 चाहिँ तपाईँले नोक्सानीको व्यवस्थामा अगाडि नै छुट्याएर राखेको पैसा छ भने चाहिँ 9,90,000 मात्रै यसको के हुन्छ त भारित सम्पत्ति गणना गरिन्छ भने है। यो चाहिँ ल सम्पत्तितर्फको रकमबाट सो सम्पत्तिको नोक्सानी बापत गरेको विशेष व्यवस्थालाई रकमलाई घटाइ भनेको नोक्सानी व्यवस्थाको लागि हामीले यसको 50% 50,000 रुपियाँ छुट्याएको थियौँ। 10 लाख रुपियाँ पैसा थियो, 10 लाख रुपियाँ पैसा थियो, 10 लाख पैसा थियो। 10 लाखमा हामीले 50,000 चाहिँ त के गर्यौँ, हामीले नोक्सानी व्यवस्था छुट्याएर राखिसकेका थियौँ भने अब त्यसको चाहिँ के गर्नु पर्यो, जोखिम भारी सम्पत्ति गणना गर्दाखेरि चाहिँ 10 लाखमा 50,000 हामीले छुट्याएर राखेको रकम घटाएर 9,50,000 मात्र चाहिँ के गर्नु पर्यो, जोखिम भारी सम्पत्तिमा त्यसको 100% गरेर निकाल्नु पर्यो। यसले त्यही भनेको हो।